नमस्ते, म विक्रम अधिकारी तपाईहरूलाई मेरो युट्युब च्यानल अदृश्य टेकमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा अपरेटर्सहरूको बारेमा सिक्नेछौँ। अपरेटर्सहरू 5 प्रकारका छन्: अर्थमेटिक अपरेटर्स, रिलेसनल अपरेटर्स, लजिकल अपरेटर्स, असाइनमेन्ट अपरेटर्स र मिसेलेनियस अपरेटर्स। अब आर प्रोग्रामिङ भित्र विभिन्न अपरेटर्सहरूलाई एक्सप्लोर गरौँ है त। सर्वप्रथम असाइनमेन्ट अपरेटर। असाइनमेन्ट अपरेटर हामीले अगाडि नै चर्चा गरिसकेको विषय हो। असाइनमेन्ट अपरेटरका 3 वटा भेराइटिजहरू छन्। पहिलो भेराइटी इक्वल्स टु साइन। इक्वल्स टु साइन भन्दा अगाडि रहेको कुनै अब्जेक्टमा त्यो भन्दा अपोजिटमा रहेको भ्याल्यु, डेटा फ्रेम, म्याट्रिक्सहरू असाइन हुन्छ। मैले लाइन नम्बर 161 लाई रन गरे। यसो गर्दा p भन्ने अब्जेक्टमा त्यसको अपोजिटमा रहेको भेक्टर असाइन भएर त्यो इन्भाइरोमेन्टमा डिस्प्ले भइसकेको छ। इक्वल्स टु साइन प्रयोग गर्दा अब्जेक्टलाई सधैँ लेफ्ट साइडमा राख्नुपर्छ र भ्याल्यु, म्याट्रिक्स, भेक्टरहरूलाई राइट साइडमा राख्नुपर्छ, नत्र भने इरर डिस्प्ले गर्छ। यदि मैले लाइन नम्बर 162 लाई रन गरे भने इरर डिस्प्ले गर्छ, किनभने अब्जेक्ट चाहिँ राइट साइडमा छ। यसलाई सही तरिकाले p = 45 गर्यो भने 45 भन्ने भ्यालु चाहिँ p मा असाइन हुन्छ। इक्वल्स टु साइन को ठाउँमा हामीले असाइनमेन्ट अपरेटर टाइप 2 र टाइप 3 प्रयोग गरिरहेका हुन्छौँ। असाइनमेन्ट अपरेटर टाइप 2 लेस देन ड्याश अथवा लेस देन ड्याश दुईवटा सिम्बोलले डिनोट गर्दछ र असाइनमेन्ट अपरेटर टाइप 3 चाहिँ ड्याश ग्रेटर देन र ड्याश ग्रेटर देन साइनले डिनोट गर्दछ। असाइनमेन्ट अपरेटर टाइप 2 र टाइप 3 मा कमन रूपमा हेर्दाखेरि एरो बनिरहेको देख्न सक्छौं। टाइप 2 असाइनमेन्ट अपरेटरमा एरो लेफ्ट साइडपट्टि फर्किरहेको छ भने असाइनमेन्ट अपरेटर टाइप 3 मा एरो राइट साइडतिर फर्किरहेको छ। एरो जतापट्टि फर्केको छ त्यतापट्टि रहेको अब्जेक्टमा त्यसको अपोजिटमा रहेको भ्याल्यु, म्याट्रिक्स, भेक्टर्स, डेटा फ्रेमहरू असाइन हुन्छ। यहाँ लाइन नम्बर 166 मा a भन्ने अब्जेक्ट छ र त्यसको अपोजिटमा 34 छ र एरोले a पट्टि पोइन्ट गरिरहेको छ। यसको अर्थ 34 भन्ने भ्यालु चाहिँ a मा असाइन गर भनेको हो र मैले यसलाई रन गरे भने a मा 34 असाइन हुन्छ। अर्को लेस देन ड्याश सिम्बोल प्रयोग गर्दाखेरि पनि भ्यालुजहरू असाइन हुन्छ। यहाँ लाइन नम्बर 167 लाई रन गर्दा 67 भन्ने भ्यालु b मा असाइन भएको छ। अर्को असाइनमेन्ट अपरेटर रहेको छ टाइप 3 असाइनमेन्ट अपरेटर। यसको एरो चाहिँ राइट साइडतिर फर्केको छ र राइट साइडतिर जुन अब्जेक्ट छ हो त्यसमा त्यसको अपोजिटमा रहेको भ्यालुजहरू असाइन हुन्छ। मैले लाइन नम्बर 170 र 171 रन गर्दाखेरि लेफ्ट साइडमा भएको भेक्टर्सहरू n र p अब्जेक्टमा असाइन हुन्छ। दोस्रो अपरेटर रहेको छ अर्थमेटिक अपरेटर। यसको बारेमा हामीले अगाडिका भिडियो ट्युटोरियलहरूमा चर्चा गरिसकेका छौं। अर्थमेटिक अपरेटर्सहरू अर्थमेटिक अपरेसन अर्थात् एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, क्वाइटिन्ट निकाल्न, रिमाइन्डर निकाल्न, पावरहरू निकाल्नलाई प्रयोग हुन्छ। म यस भिडियो ट्युटोरियलमा दुईवटा भेक्टर बीचमा अर्थमेटिक अपरेसन्सहरू गरेर देखाउँछु। त्यसको लागि मैले k र l भन्ने दुईवटा भेक्टरहरू बनाउँदैछु। कन्ट्रोल इन्टर। k र l दुईवटा भेक्टरहरू बनिसकेका छन्। यदि मैले k र l दुईवटा भेक्टरलाई जोडे भने यसको आउटपुट के आउँछ त हेरौँ है त। कन्ट्रोल इन्टर। k भन्ने भेक्टरको फर्स्ट आइटम र l भन्ने भेक्टरको फर्स्ट आइटम जोडिएर आउटपुटको फर्स्ट आइटम बनेको छ। k भन्ने भेक्टरको दोस्रो आइटम र l भन्ने भेक्टरको दोस्रो आइटम जोडेर आउटपुटको दोस्रो आइटम बनेको छ। यसरी दुईटै भेक्टरको इच कम्पोनेन्ट वान आफ्टर एनदर एडिसन हुँदै आउटपुट बनेको छ। सबट्र्याक्सन गर्दाखेरि पनि सेम त्यही फेनोमेना प्रयोग हुन्छ। k - l गर्दा आउटपुट यस्तो देखिएको छ। l * k गर्दा यसको आउटपुट यहाँ यस्तो देखिएको छ। k / l गर्दा आउटपुट यस्तो आयो। यहाँ नयाँ अपरेटर %/% आएको छ। यो चाहिँ क्वाइटिन्ट निकाल्नलाई प्रयोग हुन्छ। 5 लाई 2 ले डिभाइड गर्दाखेरि यसको क्वाइटिन्ट 2 हुन्छ।
अर्को अपरेटर पर्सेन्टेज हो। पर्सेन्टेज चाहिँ रिमाइन्डर निकाल्नका लागि प्रयोग हुन्छ। 5 लाई 2 ले डिभाइड गर्दाखेरि यसको रिमाइन्डर हुन्छ 1। पावर निकाल्नका लागि काखुट्टे साइन प्रयोग हुन्छ र यहाँ 4 को पावर 2 भनेको कति हुन्छ 16 आउटपुट आएको छ। तेस्रो अपरेटर रहेको छ रिलेसनल अपरेटर। रिलेसनल अपरेटर दुईवटा भ्यालु बीच कम्पेरिजन गर्नका लागि प्रयोग गरिन्छ। यहाँ A र B 64 र 67 असाइन भएको छ। अब मैले A is less than B एक्सप्रेसन रन गरे भने यसको आउटपुट ट्रू आएको छ। A is less than B भन्नुको अर्थ 34 is less than 67. It is true. So it is displaying true. अर्को A is less than or equal to B. 34 is less than or equal to 67. It is also true. So it must display true. True output आएको छ। Greater than. A is greater than B. 34 is greater than 67. It is false. So यसको output false भनेर आएको छ। Greater than or equal to. A is greater than or equal to B. 34 is greater than or equal to B. It is also false. यो एक्सप्रेसन रन गर्दाखेरि false डिस्प्ले गर्दछ। A is equals to B. 34 is equals to 67. It is false. So यो A is equals to B भन्ने एक्सप्रेसन मैले रन गर्दाखेरि false आयो। A is not equals to B भनेको यो एक्सप्रेसन राइट हो, त्यही भएर यो ट्रू आएको छ। नट भनेर लेख्नका लागि एक्सक्लामेसन मार्क प्रयोग हुन्छ। यो रिलेसनल अपरेटर्सहरू सबै डेटाहरू फिल्टर गर्नका लागि प्रयोग गरिन्छ। अर्को अपरेटर रहेको छ लजिकल अपरेटर। लजिकल अपरेटर दुईवटा एक्सप्रेसनहरू कम्बाइन गर्नका लागि प्रयोग हुन्छ। मैले लजिकल अपरेटर बुझाउनका लागि एउटा सानो भेक्टर यम भन्ने बनाउँदै छु। कन्ट्रोल इन्टर। यम भन्ने एउटा भेक्टर बनिसकेको छ। लजिकल अपरेटरमा अर अपरेटर, एन्ड अपरेटर र नट अपरेटरहरू पर्दछन्। अर अपरेटरलाई भर्टिकल लाइनले डिनोट गरिन्छ, एन्ड अपरेटरलाई एम्परसेन्टले डिनोट गरिन्छ भने नट अपरेटरलाई एक्सक्लामेसन मार्कले डिनोट गरिन्छ। हामीले भेक्टरको स्ट्रक्चर बुझिसकेका छौँ। भेक्टरको स्ट्रक्चर कस्तो हुन्छ? भेक्टर नेम, बिग ब्राकेट, इन्डेक्स। यसको स्ट्रक्चर भेक्टर नेम, बिग ब्राकेट भित्र इन्डेक्स हुन्छ। अब मैले भेक्टर यम यहाँ राखेँ, त्यसपछि बिग ब्राकेट राखेँ र बिग ब्राकेट भित्र दुईवटा एक्सप्रेसन लजिकल अपरेटरहरू मल्टिपल एक्सप्रेसनहरूलाई कम्बाइन गर्नका लागि युज हुन्छ। मैले दुईवटा एक्सप्रेसन यम इज लेस देन अर इक्वल टु 2, यम इज ग्रेटर देन अर इक्वल टु 8 भनेर एक्सप्रेसन दुईटालाई अरले कम्बाइन गरे। यसो गर्दा यम भन्ने भेक्टरमा भएका 2 or लेस देन 2 भ्यालुजहरू र 8 or ग्रेटर देन 8 भ्यालुजहरू चाहिँ डिस्प्ले गर्दछ। मैले यो लाइन नम्बर 231 को कोडलाई रन गरे। यसो गर्दा यो यम भन्ने भेक्टरमा भएको 1 देखि 10 सम्मको भ्यालुमा 2 or लेस देन 2 र 8 or ग्रेटर देन 8 भ्यालुजहरू एज अ आउटपुट डिस्प्ले भएको छ। अर्को अपरेटर रहेको छ एन्ड अपरेटर। एन्ड अपरेटर चाहिँ इन्टरसेक्सन निकाल्नका लागि प्रयोग गरिन्छ। दुईटै कन्डिसन फुलफिल गर्यो भने मात्र त्यो भ्यालुहरू डिस्प्ले हुन्छ। जस्तो कि यम भन्ने भेक्टर छ, यम भन्ने भेक्टर फलोड बाई बिग ब्राकेट र बिग ब्राकेट भित्र दुईवटा एक्सप्रेसन छ। यम इज ग्रेटर देन अर इक्वल टु 2 एन्ड यम इज ग्रेटर देन अर इक्वल टु 8। यो भनेको दुईवटा कन्डिसनमा, एउटा कन्डिसनमा इट मस्ट बी ग्रेटर देन अर इक्वल टु 2 भनेको यति भ्यालुहरू इन्क्लुड हुन्छ र अर्को एक्सप्रेसनले के भन्छ ग्रेटर देन अर इक्वल टु 8 भन्नुको अर्थ 8 र 8 भन्दा माथिको भ्यालुहरू भनेपछि यो भ्यालु र यो भ्यालुमा कमन के रहेको छ 8, 9, 10 भनेपछि यो कोड रन गर्दाखेरि हामीले भ्यालु 8, 9, 10 पाउँछौँ। यो भनेको दुईटा एक्सप्रेसनको इन्टरसेक्सन चाहिँ एन्ड अपरेटरले दिन्छ। अर्को अपरेटर रहेको छ नट अपरेटर। यम भन्ने भेक्टर भयो फलोड बाई बिग ब्राकेट अनि बिग ब्राकेट भित्र यम इज नट इक्वल्स टु 3। यो एउटा एक्सप्रेसन भयो। नट इक्वल्स टु 3 इट मिन्स 3 बाहेकको सबै भ्यालुहरू भन्ने बुझिन्छ। मैले यसलाई रन गरे भने यमको भ्यालु 1 देखि 10 सम्म थियो भने अब नट इक्वल्स टु 3 ले के गर्छ
3 बाहेकको सबै भ्यालुहरू यहाँ डिस्प्ले गर्छ। हामीले यो लजिकल अपरेटर्सहरू पनि डेटा सेटमा फिल्टर गर्ने कामहरू गर्दाखेरि प्रयोग गर्दछौँ। अर्को अपरेटर रहेको छ मिसलेनियस अपरेटर्स। मिसलेनियस अपरेटर्समा पहिलो अपरेटर कोलन अथवा इज टु साइन। 1:10 गर्यो भने यसले के डिस्प्ले गर्छ? 1 देखि 10 सम्मको एउटा सिक्वेन्स डिस्प्ले गर्छ। यसलाई रन गरेर हेरौँ है त। 1 देखि 10 सम्मको भ्यालु यसले आउटपुटको रूपमा दिएको छ। यो चाहिँ मैले m भन्ने भेक्टरमा 3:7 गरे भने 3 देखि 7 सम्मको यमको भ्यालु यसले डिस्प्ले गर्छ। कन्ट्रोल इन्टर 3 4 5 6 7। अब अर्को मिसलेनियस अपरेटर भित्र रहेको छ पर्सेन्टेज इन पर्सेन्टेज। मैले यहाँ इक्जाम्पलको लागि चाहिँ भ्यालु 1 पर्सेन्टेज इन पर्सेन्टेज अनि यतापट्टि एउटा भेक्टर राखेको छु। त्यो भेक्टरमा चाहिँ 2 3 र 4 छ। अब यो कोड रन गर्दाखेरि के हुन्छ? यसले के चेक गर्छ? यो 1 भन्ने भ्यालु चाहिँ यतापट्टि यो भेक्टरमा छ कि छैन भनेर चेक गर्छ र यदि छ भने ट्रु, छैन भने फल्स डिस्प्ले गर्छ। 1 यतापट्टि छैन, त्यसै कारणले फल्स रिजल्ट देखायो। यदि यहाँनेरि यो भेक्टरमा 1 हुन्थ्यो भने यसले ट्रु डिस्प्ले गर्थ्यो। अब अर्को अपरेटर रहेको छ पर्सेन्टेज स्टार पर्सेन्टेज। यो अपरेटर हामीले म्याट्रिक्सलाई मल्टिप्लाई गर्नका लागि प्रयोग गर्दछौँ। यदि हामीले दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्यौं भने यसको आउटपुट म्याट्रिक्समा दिन्छ। आजका लागि यति नै। हस्त, धन्यवाद।